विशेष कसैको जन्मोत्सव केही आदि परेको हुनाले बेर सागरको पाठ सुरुवात रागबाट सबैले पल्ट गाएर अनि पाठ पढ्ने अति हामी अगाडि बढाउँछौँ। और सागर जो बेर का सो शोभा अति लेत लेरे आवे बेर सागर भूमि सुख समेत भूख बेर के हाथ में जो समेर के अंदर इसका आवे बेर से बेसकैल बतिन संगा मेहर चिता कभी चितावर का चाहिए हाक मेरा चिता होता है चिता सदा है निस्वार्थ। गौर गौर मेरा होता बाल से पिता ही होता गोमा चलो सबती के पशु पसड़ा कर कलसा देखे आगे वासना माय खेला विषय मेरा जाते मेरा जुदी हुई अब होता सब तेरा केला में लुकते के ऊपर का जहूरा जाए अंधेरा मेरा बचने आकर हो से दूरा मेरा सोई जो बात नी जो मेरा माहिर और भाई आकर लगता बताने की कमी पछुए आवत नाई मेरा होता चिना परा मेरा देखत पाँच तीन ब्रह्मांड सब मेरे की सब साथ एक बिन जीव में दुख ना कावे खाता बात बड़ी है मेरे की जो दुख में सुख दिलाता सुख में तो सुखदाय माँ पर स्वाद न आता उतारा सुख आवता सो मेरा फलता नजारा इन धूप चिनी बैठिके मेरे देखे दुख दूरा कायम सुख जो हाकते सो मेरा करता जोरा मैं देखा दिल विचार के किसका हक का जीता किसका मेरा आया अपल में रहती था अपना इलाम चिन्ह देखा है सो भी मेरा से दे सका मेरा सब धन्यवाद चित हुक्मा जो मेरे हाथ साको लेता है मेरा नेता पहाड़ मेरे बाजूदा थोड़ा इंद्रिया मेरे की हुई मेरा भुगत पाए पूरा मेरा सिंहासन बैठका और मेरा चमक सिर छात्रा शोभत सेना मेरे की जाए मेरा बजाता बोली बुलावे मेरे की और मेरे का सदाना रात दिन रो मेरे में होए मेरे बिलावरो बंदगी जे कर मेरे की मेरे हाथों को रोए बैठे मेरे छाया बिने ये मेरा सभी सताइला चीता मेरा चीता सब है मेरे अवतारा शोभत मेरा देवई कहूँ मेरा सुखद क्यों कारा ये जो मेरा मेरे के बतना चाहेगा दिखाता सब सुखद हमारा मेरा जीता बसाता पीछा न होता दुनिया के आई मेरा हक खिलवाता इनसे सावा जाए महुई मेरा की बरकाता वर्णन कर क्यों मेरे की सिपता ना पहुँचाता ये मेरे हक की बात नी नजर माए बसाता ये मेरा सब जाहिरा सबका मोता उठाता जोगी न जानो ना सुनिया सो मेरा मगज बोलाता वर्णन कर क्यों मेरे की जो हंसता
ताको दिल में लेकर ना आओ मन मत सब मेरा वर्णन करो क्यों मेरे की जो बसता है माया का ताको तुझे मेरा आई देता आपा हरी रे मेरे की चित मेरा चिता साबा विमसन छोड़े नजर से बिना ऊपर कहाँ कौआबा नापा नजराचा नजराता मेरा मेरा बिना और जो कसुसु साबा लागे जेरा बात बड़ी है मेरे की मेरा होए नवीन अंकुरा अंकुर सोई लगनी सावती आई बसता कजलानो यो मेरा तो जो सहे जो सा तो मेरा रे मुरा बलाली आका किस कैलामा मेरा सुख मेरे सागरा मेरा निहारा रामा मेरा ही सलाम अंग है मेरे सभी मनामा नाम मरे इन मेरे की मेरा ही नाका मेरा होता जिना ऊपर देता आपा बाका मेरा किला बनाया वास्ते में मोमीना मेरा मेरे वीरस्ताना मेरा रसोया मेरा मुलमाना पूंजी जाए मेरे की मेरा हक पहचाना कई में पूंजी इमाम गोती मोहम्मद सुराना मेरे दाई का मता कई मेरा जाहिर हकीकाता सुबुर में गोलियां कर जाहिर मेरा काका मेरा समझे मोमिन करी मेरा जाहिर तिलावाता मेरे मोमिनो पर कई कासल कासौ माता कई मेरा रिश्ता सबान होसो मेरा मोमिन बरकाता रखे दिल मोमिना मेरा ये कल कादमा मेरे क्या मतकार के मेरी ज़मीन का सामा मेरे की बातें तो कहूँ जो मेरा तो ये मारा मेरे हक ना सबा माफी मेरे गुनाह सुमारा जो मेरे भारी रहे तो मेरा माफी जाए मेरा पाले पाले गुटा गुनी सो यूं मेरा मा पाए मेरा दिल आशा किया दिल मोमिन में सारा आका मेरे बैठ दिल मोमिन मेरा कड़ारा बात बड़ी है मेरे की हक के दिल का प्यारा सोचा के दिल आँख लाया मेरा जाने में कुछ मारा तो एक बच्चा नाक में ला ये मेरे समझिए सोए अपार हमारा अपार जुमाई मेरे को ही सवन होए विपद का सागर आठ माए मेरे को नीके जाना जो मेरे हो ये तुझा उमर तो मेरे को ही पैसाना सात सागर पर नाना किए सब आठ मनी का हिसाब मेरे को पार न आवे जो कई गुटकार किताब मेरा मोह न जाने जी बड़ा है मेरा आको हक की मेरे बिना उड़ते के साबलेरा श्री मामत गए मोमिनो मेरा बड़ा सागरा सो मेरा हक पर मातले क्यों मेरा साथ श्री मामत गए मोमिनो मेरा बड़ा सागरा सो मेरा हक पर मातले क्यों मेरा साथ करना क्यों मेरा साथ करना बोलो श्री प्राणनाथ प्यारे की जय। श्री बाबत के मोमिनो ए पाथी की हकीकत
अब कृष्ण कन्हैया लाल को जय कृष्ण प्रणामी धर्म को जय श्री नित्यानंद स्वामी को जय प्राणनाथ प्यारे को जय छत्र साल महाराज को जय जगत गुरु आचार्य महाराज को जय संपूर्ण तीर्थधामहरूको जय संपूर्ण देवी देवताहरूको जय युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् आर्थमाणी तथा पीतम साहेब यस महिनाव्यापी वितरण पारायणमा समुपस्थित पण्डितजीहरू भजन गायक तथा धर्म प्रचारक पंडित श्री मोहन भरतोलाज्यू क्रमशः हामीले प्राणनाथजीको जागरण यात्राको प्रसङ्ग सुन्दै आइराखेका छौँ। आज केसी परिवारहरूको तर्फबाट यो सेवा भएको छ। त्यसमा हाम्रो परमधामवासी माधवलाल श्रेष्ठजीका धर्मपत्नी पुत्र पुत्रवधु आदि सबैको पनि यस सेवामा सक्रियता साथ सेवा लिनुभएको छ। आज सबै सुन्दर साथलाई प्रणाम गरेर टीका लगाउने क्रमको रूपमा यसै आर्थिक कोषले 1000 रुपियाँ यी जम्माउन आएको छ। साथै कथा चर्चाको माध्यमबाट ज्ञानको सरिता नदी हामी स्नान गरिराखेका छौँ। हिजोको प्रसङ्गमा हामीले श्री प्राणनाथजीको जागरण यात्रा दिल्लीबाट हरिद्वारबाट दिल्लीतर्फ प्रस्थान गरेर केही सचेत गराएका कुराहरू सहित आज उदयपुर मन्दसर सागानेर सकेसम्म आज औरङ्गाबादसम्मको प्रसङ्ग लानुपर्ने हुन्छ। भोलि मन्दसरदेखि लिएर रामनगर आकोट गढा त्यहाँसम्मको प्रसङ्ग भोलिको रूपमा सुनाउनुहुन्छ। र आज श्री प्राणनाथजी जागरण यात्रा गर्ने क्रममा परिआएका बीच बाटोमा परिआएका अनेक सङ्कष्टलाई पनि झेल्दै हर व्यक्तिका दुर्गुणहरूलाई ज्ञानद्वारा सेचन गर्दै धर्म प्रचारको रूपमा अगाडि बढ्नुभएको छ। तीव्रताका धेरै ठुलो फौज लगभग 3-4 हजारको फौजसम्म जुटिसकेको छ। पन्ना सहरमा 5000 शिष्यहरूको साथमा आउनुहुन्छ। त्यत्रो समाजलाई खानु पर्यो, बस्नु पर्यो, सबै व्यवस्था गर्न कोही भक्तहरूले केही मद्दत गरिराखेका छन्। त प्रचारको क्रममा केही पैसा नहुँदा मागेर पनि आफ्नो जीविका चलाउँदै हिँड्नु भएको छ। यो प्रकारको धर्म जागरणको यात्रा प्राणनाथजी अगाडि बढिराखेको छ। त्यही कारणले जागरणको अर्थ बिउजाउनु हुन्छ, होसियारीमा ल्याउनु हुन्छ। वेदले विश्व मानवलाई एउटा जागरणको सूत्र जोडेको छ। उत्तिष्ठत जागृत प्राप्य वरा निबोधतः भन्ने वेदको पनि आह्वान छ। हे विश्व मानव, उठ, जागृत हौ, सत्कर्मको बाटो चाल, सही कर्ममा प्रस्थान गरिहाल, यो आह्वान छ। भागवतले पनि बेउजाउन खोजेको छ। जन्म दुःखम, जाया दुःखम, जरा दुःखम, पुनः पुनः अन्तकालम महदुःखम, तस्मात् जागृहि जागृहि। यसै गरी गीताले पनि जन्म मृत्यु जरा व्याधि दुःख दोषानु दर्शनम, यी 4 कुरालाई खुब सम्झिराखेर याद गर्नुपर्छ। तारतम्यमा पनि सुता होइसो जागियो, जागा सो बैठा हो, बैठा ठाड़ा हुई ठाड़ा पावरे आगे सोए, यो तैयारी कीजिए आगे करनी है दौड़।
सब अंग ईसकले के निकस ब्रह्माण्ड फोड। यदि अज्ञानको अवस्थामा सुनेको अवस्था छ भने तत्त्व ज्ञानबाट बिम्दनी चेष्टा गर। बिम्दनी अवस्थामा ज्ञानका कुरा सुन्यो भने बस्ने कोसिस गर। बसेको बेलामा सत्य कुरा सुन्यो उभिने कोसिस गर। उभिएको बेलामा सत्य कुरा सुन्यो भने सम्पूर्ण अङ्गमा प्रेम भरेर संसारको दुःख सागरबाट छुटेर लोकालोकलाई पार गर्दै परमात्माको धाममा जाने कोसिस गर। यो प्राणनाथजीको आह्वान हो। यसरी वर्ण भेदलाई नछुट्याइकन मानव मात्रलाई एउटै प्रकारको शिक्षा उपदेश दिँदै उपदेश गर्दै हिँड्नुभएको छ। अगाडि सुनेर आयौँ कस्ता दुर्व्यसनीहरू, भैरव सेन जस्ता दुर्व्यसनीलाई पनि सन्मार्गको बाटो देखाएर ठट्टा नगरदेखि चिन्तामणि जस्ता महान अहंकारी गुरुलाई पनि सही धर्मको सिद्धान्तमा ल्याएर तीदेखि पछि लाग्दै पदवती पुलिसम्म नछोडिकन चिन्तामणि भाइ पनि हिँड्नुभयो, जसका हजारौं शिष्यहरू कबीर मतमा थिए। तत्त्वज्ञान बुझिसकेपछि परब्रह्मको परम तत्त्वज्ञान ब्रह्म ज्ञान पाइसकेपछि यही नै अनुभव ज्ञान रहेछ भने जानेर चिन्तामणि हजार चेला सहित दीक्षित भएका स्वयं चिन्तामणि साधु त छँदै थिए। प्राणनाथजीकै साथमा जागर यात्रामा उहाँ पनि प्रस्थान गरिहाल्नुभयो। यस्ता सारा प्रकारका सद्गुण दुर्गुण जो जसको जे भए तापनि सबैको अज्ञानतालाई खारेर एक ब्रह्मको परिचय दिएर दुर्व्यसन मुक्त समाजको सिर्जन गर्दै प्राणनाथजी यात्रा गर्नुहुन्छ। अर्को बादशाहको दबदबाबाट सारा हिन्दूहरू पीडित छन्, साधु सन्त सबै पीडित छन्, धर्ममा लागेका सारा व्यक्तिहरू पीडित छन्। खुला रूपले धर्मको पनि सिद्धान्तमा गर्न पाएका छैनन्। तिनीहरूलाई पनि होसियारी बनाउन राजा बादशाहहरूको पनि भेद बुझ्दै कुन राजाहरूमा धर्मप्रतिको श्रद्धा छ, कसरी धर्ममा लाग्छन्, यिनीहरूको पनि जागर लगाउँदै र अन्याय गरेर थिचोमिचो गरेकालाई पनि उसकै भाषाबाट सम्झाउँदै सबैलाई धर्म सिद्धान्तको बोध गराउँदै प्राणनाथजी अगाडि प्रस्थान गर्नुभएको छ। यो उदयपुरमा आइपुगेपछि उहाँको फकीर भेष भन्छ। फकीर भेष भनेको एउटा भेषले पनि अलिकति वैराग्यता ल्याउँछ। यो फकीर भेषको विषयमा गर्भ गीतामा एउटा श्लोक छ। भेष वैरागी दश विप्राण कर्मयोगी शतानि च ज्ञान वैरागी मम देहि त्याग देहि मम दुर्लभम भनेर श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ। बाहिरको भेषको मात्रै वैरागी छ कोही व्यक्ति भने 10वटा ब्राह्मणको शक्ति त्यसमा आइपर्छ। अनि अर्को कर्मको वैरागी छ भने 100वटा ब्राह्मणको शक्ति त्यसमा जम्मा हुन्छ। अनि ज्ञानी वैरागी रहेछ भने कृष्ण बराबरको पावर त्यसमा हुन्छ। त्यागी वैरागी रहेछ भने कृष्ण त्यो वैरागीको पछि रक्षा गर्दै हिँड्नुहुन्छ। यस्तो अर्को वैरागी भेषमा आफूले आफूलाई होसियारी गराउने सचेत गराउने एउटा बाध्य पनि भन्छ। यहाँ वैरागी भेष लिनुपर्ने कारण किन परेको थियो भने करोडौं सम्पत्तिका मालिक सेठहरू प्राणनाथजीको पछि लागेर आएका थिए, जसका विशाल ठुलो कारोबारहरू जग्गा जेठा घर मकान सबैलाई त्यागेर एउटा साधुको पछि लागेर आएका छन्। कतै यिनीहरूको मनमा व्यर्थै घर छोडियो, परिवार कारोबार छोडियो भने कतै मनमा चिन्ता त लागेको होला। यसलाई पनि वैरागीको भेष बनायो त सबै बराबर दर्जामा एउटै भेष, एउटै रहनसहन कारोबार
भजन कीर्तन आदि यो गर्दा पक्कै पनि केही वैराग्यमा अर्थ वैराग्यको हुन्छ बैर अनि राग। संसारसँग बैर, प्रभुसँग राग। राग भनेको प्रेम। त्यो प्रकारको भावनाले धेरै व्यक्तिलाई दुष्कर्मबाट छुटाउने बद्धन गर्छ। अहिले गोस्वामी प्रभुपादका इस्कॉन धर्मवालाले बडा बडा धनाढ्य विज्ञानका चरम सीमामा गएका अङ्ग्रेजहरूलाई हरे राम हरे कृष्णको कीर्तन गराउँदै अनि ढोल बजाउँदै नाच्दै सर्वत्र टुप्पी राखेर कीर्तन गाउँदै हिँडेको माध्यम बनाउनु भएको छ। 6-7 महिना अगाडि यस्तो समाचार आएको थियो, अमेरिका जस्तो क्रिश्चियनको राज्यमा यो हरे राम हरे कृष्णको तर्फमा एकै महिनाभित्र 7 लाख क्रिश्चियनहरू हरे राम हरे कृष्णमा प्रवेश गरे र गान भजन गर्दै आनन्द लिएर हिँडे। त्यो के हो? त वैराग्यको प्रसाद। संसारसँग बैर, प्रभुसँग राग। भागवती प्राणनाथजी महाराजले त्योभन्दा पहिल्यै उदयपुरमा फकिरी भेष लिएर सबैलाई एक प्रकारको साधुको भावना, साधनामा लाग्ने विचार, धनी गरिब सबैलाई एउटै भेष, एउटै प्रकारको भजन गान कीर्तन, यसले गर्दा सबैमा मित्रताको सूत्र जोडिन्छ। त्यो सोचेर फकिरी भेष लिनुहुन्छ। यसरी अर्को प्रसङ्गमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो वर्णभेद जति भए पनि सबैमा एउटै ईश्वरको आत्मा छ। बाहिरको वर्णभेष अलग अलग हो, तर भगवान कृष्णले गीताको 4 अध्यायमा चातुर्वर्णे मया सृष्टा गुण कर्म विभाग छ भन्नुभएको छ। 4 वर्ण मेरै सृष्टि हो, गुण कर्मले भाग लगाएको भन्नुभएको छ। यसै गरी वेदमा पनि 4 वर्णको प्रसङ्ग श्री नारायणको अङ्गबाट 4 वर्ण सृष्टि भएका कुरा वेदमा आउँछ। ब्राह्मण्य मुखमासित बाहो राजनिकृत उरु तद वैश्वपादको सूत्र अजायतः। यसरी भगवान नारायणका मुखबाट ब्राह्मणको सृष्टि भयो, हातबाट क्षत्रियहरूको, पेटबाट वैश्य जातिहरूको र भगवानका चरणका भक्त शूद्र जाति भाइ भनेर वेदले वर्णन गर्छ। यो त केवल कार्य क्षेत्रका लागि विभाजन गरिएको हो। आत्मा त जुनै वर्णमा पनि एउटै प्रभुको आत्मा छ। सबैको आत्माको मालिक एउटै हुनुहुन्छ। त्यस कारणले वर्णभेदमा म ठुलो तिमी सानो भन्ने कतै आउला कि भनेर साधुको भेष, वैराग्य भेषमा त एउटै प्रकारको मित्रता छ, बसुक एउटै छ, त्यो आओस् भन्ने रूपले यसरी प्रचार गर्दै हिँड्नु। अगाडि कति ठाउँमा खान पनि पाइँदैन, तर पाल्नेवाला अर्कै छ भनेर चिन्ता नलिएर विश्वासको साथमा दौडिनेहरूलाई सबैलाई परमात्माले परिपूर्ण गरेको हुन्छ। डुल्दै जाँदा यहाँ भन्नुभएको छ, ती साधु सन्तहरू कतिलाई खान थिएन, मागेर पनि पाइँदैन थियो। अघि अनिकालको बहुत ठुलो प्रकोप थियो, तर पनि धर्मले सबैलाई पाल्दछ। एउटा महेश्वर तन्त्रको एउटा दृष्टान्त सुनाउँदैछु। एकपल्ट 12 वर्ष पानी परेन अरे, एक थोपो पानी कहीँ पर्दै परेन 12 वर्षसम्म। अनि त्यतिखेर खेतीपाती त गर्ने कुरै आएन। जङ्गलका वृक्षहरूको पनि सबै सेचन बिना सबै सुकेर पऱ्यो।
नदी नाला तलाउ सबै सुक्यो, खानेकुरो केही पनि भएन। त्यतिखेर पनि एकजना तपोनिष्ठ ताप्ती नदीको किनारमा बस्नुभएका एकजना तपस्वी साधु जो सुरत बन्दरगाहको नजिकै ताप्ती नदीको किनारमा बस्ने एउटा साधुले आफ्नो तपस्या गरेको पुण्यको फलबाट बिहान खेती गर्ने, दिउँसो धान फलाउने, बेलुका चामल बनाएर खिचडी खुवाउने गर्नुहुन्छ पुण्यको प्रतापले एकै दिन। यसरी यो अगाडि त्यो प्रसङ्ग बन्द सौतर्फ आउँदैछ। त्यसरी पनि तपस्याले पाल्दो रहेछ व्यक्ति, पुण्य आफ्नो खर्च गरेर पनि भगवानहरूले कृपा गर्दा अलग्गै छ। साधु सन्तको तपस्याको शक्तिमा पनि त्यो प्रकारको शक्ति आउँदो रहेछ र जसले जे दिन्छ सो ल्याएर दिन थाले। दिव्य ब्रह्मपुर धाममा दिव्य वस्त्रभूषण लगाएका निष्कल्मष बुद्ध अवतार आज कानमा तुलसीको माला एउटा गहनाको रूपमा, हातमा तुलसीको सुनेली, गलामा तुलसीको माला अनि गेरु वस्त्र धारण, एउटै प्रकारको वेशभूषामा परमात्माको नामको गुणगान गाउँदै 88,000 ऋषिको लस्कर हिँडे झै साधु नै साधुको लस्करको प्रचार प्रसारको क्रममा देखेर वरिपरिका सबै प्रभावित भएर निष्ठुर विचार भएकाहरूलाई पनि मन परिवर्तन भई धर्मतिरको जागृतपना आउँदो रहेछ। त्यो प्रकारको उहाँका शिष्यहरूलाई सबै प्रकारको उपदेश दिँदै आफ्नो मपना भन्ने गौरवलाई हटाएर हामी भन्ने प्रकारको भाव ल्याएर मपनाले अहङ्कार ल्याउँछ। त्यो सुन्दर भावना एउटै विचार हामी सबै प्रभुका परिवार यहाँ आएर हामी तलमाथिको व्यवहारमा कोही धनी गरिब भयो, रोगी निरोगी भयो, अन्तत गत्वा हामी सबैको आत्माको मालिक एकै स्थानमा पुग्नुपर्ने क्रममुक्ति र सत्यमुक्ति दुई प्रकारको बाटो छ। बिस्तारै एउटा देवताको भक्ति गर्दै पुण्य थाप्दै अर्को देवताको भक्ति गर्दै जानेलाई क्रममुक्ति भनिन्छ। जसको तत्त्व पाएर फेरि पुनरावृत्तिको दुःख भोग्नु पर्दैन सद्य मुक्ति भनिन्छ। यो दुवै प्रकारको भेद बताउँदै हेर्नु भएको छ। क्रममुक्ति भनेको बिस्तार बिस्तार धर्मको सिद्धान्तमा बढ्दै बढ्दै अगाडि बढ्नु, देवी देवतालाई पहिला रिझाउनु, देवी देवताको आशीर्वाद पाएर त्रय देवताहरूको भक्तिमा पुग्नु, त्रय देवताको आशीर्वाद पुरा भएपछि ईश्वरको भक्तिमा पुग्नु, ईश्वरको भक्ति पुरा भएपछि परमेश्वरको भक्तिमा पुग्नु, परमेश्वरको भक्तिको आशीर्वादद्वारा अनि परमात्मा प्राप्त गर्ने, यसलाई क्रममुक्तिको साधन भनिन्छ। सद्य मुक्ति भनेको एकै जन्मबाट अर्कोपल्ट गर्व नरकमा नभइकन सिधै परमात्मासँगको सम्बन्धलाई सद्य मुक्ति भनेर महापुरुषहरूको सिद्धान्तले बताएको छ। र यसरी वेदमा यसको सूत्र छ। वेदमा आकाशात् पतितं तोयं यथा गच्छति सागरा सर्वदेव नमस्कारं केशवं प्रति गच्छति भन्ने एउटा श्लोक आउँछ। जसरी आकाशात् भनेको आकाशबाट, पतितं भनेको झरेको, तोयं भनेको पानी, यथा गच्छति सागरा समुद्रतिर लड्केर बग्दै जान्छ। तर त्यो समुद्रको पानी समुद्रमा किन गयो भन्दा गर्मी मौसममा सूर्यको तापले पानी सोसेर माथि पुर्याएको हुन्छ र 8 महिनाको गर्मी तापले जम्मा भएको 4 महिना फेरि वर्षाउ गरेर सेचन गरेर फेरि भगवानका कृपाले यो कार्य भएको हुन्छ। तर वेदले के भन्यो भने आकाशबाट झरेको पानी जसरी बग्दै समुद्रमा पुग्छ
त्यसै गरी सबै देवताको भक्ति गरेको अन्त्यको फल अन्त्यमा केशवका चरणमा पुग्छ। फरक चाहिँ के पर्यो त? गर्मी महिनामा धेरै खडेरी परेको बेलामा एक झर दुई झर पानी आयो भने त्यो पानी बाटोमै हराउँछ। बर्खा धेरै पानी पर्यो भने भल बग्छ। त्यो भल बगेको पानीले फोहोर बगाउँदै, नदीमा नालीहरू पनि बगाउँदै, भुमरीमा घुम्दै, छागोबाट झर्दै बल्ल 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 समुद्रमा पुग्छ। तर समुद्रबाट माथिबाट परेका पानी भने समुद्रमा पर्दा छिट्टै सग्लो पानी सग्लैमा मिल्छ। यहाँबाट समुद्रमा पुग्न चाहिँ धेरै समय लाग्ने भयो। समुद्रभन्दा माथिबाट परेका पानी एकैपल्ट समुद्रमा मिल्ने हुन्छ। जसरी सत्य मुक्तिबाट एकैपल्ट परमात्मा प्राप्त हुने भयो, अरू देवताको भक्तिबाट ढिलो प्राप्त हुने भयो। बिस्तार बिस्तार ढिलो प्राप्त गर्दा कतिसम्म ढिलो भन्दा 5 जन्मसम्म देवी र